बाट संविधान निर्माण गर्नको लागि दलहरू जसरी अगाडि बढ्नु पर्ने थियो त्यस ढंगबाट अगाडि बढ्न सकेका छैनन्। त्यो सहमतिको वातावरण बन्न नसकेपछि प्रधानमन्त्रीले लिखित रूपमै आह्वान गर्नुभएको छ वार्ताको, र यो वार्ताको आह्वानपछि एक ढंगको वातावरण बन्छ कि एउटा आस गर्न सकिन्छ। तर वार्तामा बस्नु अगाडि जुन ढंगको माहौल बन्नुपर्ने थियो, जुन ढंगको वातावरण बन्नुपर्ने थियो, त्यो वातावरण के कारणले बिग्रियो, त्यसमा सत्तारूढ राजनीतिक दलहरूले ध्यानपूर्वक हेरेका छन् कि छैनन्, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता तथा सिंचाई मन्त्री हुनुहुन्छ एनपी साउद, स्वागत छ। धन्यवाद। त के कारणले वार्ताको वातावरण भाँडियो भनेर तपाईँहरूले विश्लेषण गर्नुभएको छ? वार्ताको वातावरण चाहिँ वार्ता सकारात्मक किसिमले नै अगाडि बढिराखेको थियो। एकाएक त्यो वातावरणमा चिसोपना आयो। यसको कुनै राजनैतिक यथार्थपरक कारण चाहिँ देखिन्न। विशेष गरेर हामी दुई तिनवटा मुद्दामा शासकीय स्वरूपको बारेमा माओवादीले आफ्नो सैद्धान्तिक हाम्रो रिजर्भेसन छ, रिजर्भेसन भए पनि त्यसलाई हामीले रिजर्भेसनमै राखौँला, तर हामी आफ्नो त्यसमा चाहिँ अडानहरू छाड्न तयार छौँ भन्ने सोचमा ऊ पुगिसकेको अवस्था थियो। निर्वाचन पद्धतिको बारेमा पनि कमोबेस हामी एक किसिमको सहमतिमा आउने किसिमको परिस्थिति थियो। उहाँहरू 40 भनिराख्नु भएको थियो जस्तो लाग्छ, हामी 20 भनिराख्यौँ। अब त्यसमा चाहिँ एउटा एडजस्टमेन्ट हुनुपर्छ भन्ने किसिमको हामीहरूको सोचाइ थियो। त्यसै गरेर निर्वाचन अदालत राख्ने, संवैधानिक अदालत राख्ने बारेमा पनि हामीहरूको बिचमा फोर टाइमिङ निश्चित समयको लागि राख्न सकिने भनेर एउटा सोच क्रमिक रूपमा चाहिँ विकास भइरहेको अवस्था थियो। यो बिचमा सहमति भएका एजेन्डाहरूलाई हामी माइनुटमा लैजाउँ, मस्यौदामा लैजाउँ, र सहमति नभएका एजेन्डाहरूलाई हामी फेरि टाइम लिएर राम्रोसँग छलफल गरौँ। केही कुरा त यो त्यही त, तपाईँ त्यो छलफल गर्दैनु थियो, छलफलको क्रम जारी नै थियो, त्यो चलिरहँदाखेरि जहाँ तपाईँले सङ्ख्याको कुरा गर्नुभयो नि, मुद्दाभन्दा बढ्दा सङ्ख्यालाई बढ्दा प्राथमिकता दिनुभयो, त्यो सङ्ख्यालाई प्राथमिकता दिँदाखेरि नै यो वातावरण बिग्रेको भन्ने कतै लागेन तपाईँलाई? सङ्ख्या भने के को सङ्ख्या? तपाईँहरूले 413 हामीसँग सङ्ख्या छ, दुई तिहाई छ, मुद्दामा मिले मिल्नुहोस् नभने हामी अगाडि बढ्छौँ भन्दाखेरि वातावरण बिग्रे होइन? होइन, त्यो सङ्ख्या चाहिँ महत्त्वपूर्ण होला, तर त्योभन्दा पनि ज्यादा महत्त्वपूर्ण भनेका मुद्दाहरू होइन। तर तपाईँहरूले सङ्ख्यालाई हामीले चाहिँ सङ्ख्या भने प्रक्रियागत कुरा हो। अब सङ्ख्या नै नपुग्ने भएपछि त प्रक्रिया अनुसार संविधानै नआउने। प्रक्रियामा जानु अगाडि नै तपाईँहरूले सङ्ख्या सो गरिदिनु भयो नि होइन, हामी बडा इजी पोजिसनमा छौँ, विपक्षी तपाईँहरू मिले मिल्नुहोस् नमिले हामी त अगाडि बढ्छौँ भन्नुभयो नि तपाईँहरूले होइन? होइन, त्यो त्यो त पारदर्शी नै छ नि सङ्ख्या त होइन, पारदर्शी त छ, तर त्यसरी सङ्ख्या सो गरिराख्नुपर्ने त थिएन नि। नै सङ्ख्या भने कुरो चाहिँ पारदर्शी भने कुरो कसैले सो गर्दैमा हुने नगर्दैमा नहुने होइन, पारदर्शी त जे छ स्पष्टै छ। अन्तर्वस्तुमा बहस गरिरहँदाखेरि हामीसँग 413 अङ्क छ भनेर दिन जरुरी थियो? नै हामीसँग 413 अङ्क छ भनेर दिन जरुरी थिएन, तर दिएपछि पनि त्यो गैर संवैधानिक होइन वातावरण। अब चाहिँ संविधान सभाले हामीसँग चाहिँ हामी अगाडि बढ, प्रक्रियामा अगाडि बढ, सहमतिका लागि अगाडि आऊ भन्ने किसिमको कुरा चाहिँ जुन गरिरहेका थियो, त्यसरी कुरा गर्दाखेरि मलाई के लाग्छ भने सङ्ख्याको कुरो दबाबको रूपमा आएको होइन, सङ्ख्याको कुरो त प्रक्रियाका रूपमा आएको। त्यो संविधानमा पारित गर्दाखेरि चाहिँ मनोवैज्ञानिक दबाब के दियो भन्दाखेरि अन्तर्वस्तुमा बहस गरिरहँदाखेरि मिले ठिकै छ, नत्र भने हामी अगाडि बढ्छौँ र हामीसँग पर्याप्त सङ्ख्या छ भनेर तपाईँले बडा मनोवैज्ञानिक दबाब दिनुभयो नि होइन? मनोवैज्ञानिक दबाब हामीले दिन खोजेका होइनौँ। जब समय घड्किन लाग्यो, समय बित्न लाग्यो, यो बेलामा चाहिँ प्रक्रियाका लागि पनि हामीमाथि चाहिँ दबाब आइरहेको छ। तपाईँले चाहिँ यो कुरा बुझिदिनुपर्छ कि वास्तवमा नेकपा माओवादी एमाओवादी पार्टी गएको संविधान सभामा सबभन्दा ठुलो दल थियो, अहिले चाहिँ त्यो तेस्रो दल मात्रै छ। त्यो तेस्रो दल हुनका केही
निश्चित कारणहरू छन् निश्चित कारणहरूमा दुईटा कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण छन् जस्तो एउटा महत्त्वपूर्ण कुरा त के छ भने उनीहरूले सकभर पूर्ण दस्तावेजकै रूपमा संविधान ल्याउनु पर्थ्यो ल्याउन नसके पनि जति सहमतिका दस्तावेज थिए ती कुरालाई सहमतिकै संविधानका रूपमा ल्याउने असहमतका बुदाहरूलाई अर्को संसदीय अभ्यासबाट संविधान निर्माणको प्रक्रियाका सन्दर्भमा हामी पुरा गर्छौँ भनेर पब्लिकमा जाने त्यो काम उहाँहरूले चाहिँ एउटा गर्नु भएन दोस्रो के गर्नुभयो भने उहाँहरू सबभन्दा ठुलो शक्ति भएका कारणले उनी उहाँहरूको टाउकोमा भएको जवाफदेहितालाई पनि अलिकति उहाँहरूले चाहिँ नजरअन्दाज गरे जस्तो गर्नुभयो उहाँले चाहिँ सबभन्दा ठुलो शक्ति भएर आइसकेपछि 240 प्रत्यक्ष सिटमध्ये 120 जितेर आइसकेपछि जनताले चाहिँ उहाँहरूलाई प्रश्न गर्नुभयो तपाईँहरूले योभन्दा अगाडि त भोट दियौँ संविधान बनाउन सक्नु भएन अब के भनेर भोट दिने भनेर प्रश्न गर्दाखेरि उहाँहरूले चाहिँ जनताको जातीयता सङ्घीयता यो त्यो नाउँमा जुन पहिचानको कुरालाई अति शक्तिपूर्ण किसिमले अतिरञ्जित हुने किसिमले द्वन्द्वकै सन्दर्भमा उहाँहरू द्वन्द्वको तहसम्म दबाबलाई निश्चित गरेर अगाडि चाहिँ बढ्नुभयो यसले गर्दाखेरि पनि कता कता उहाँहरूलाई चाहिँ गाह्रो भयो त्यसको यो गएको संविधान सभाको निर्वाचनमा त्यसको चाहिँ असर परेको छ त्यही दबाब काङ्ग्रेस एमाले अरू राजनैतिक पार्टीलाई पनि छ कङ्ग्रेस अहिले सबभन्दा ठुलो पार्टी भएर आएको छ हामीले जनताको अगाडि के भनेका छौँ भनेपछि हामीलाई भोट दिनुहोस् हामी प्रजातन्त्रवादी हौँ मध्यमार्गी पार्टी हौँ प्रजातन्त्र सिद्धान्त नै यस्तो छ कि यो समायोजनकारी छ सबैलाई समेट्छ एक्सट्रिमहरूले लाई पनि चाहिँ मध्यमार्गले चाहिँ समेट्छ त्यसकारण चाहिँ हामी संविधान बनाउन सक्छौँ त्यसकारण मत दिनुहोस् भनेर हामी जितेर आयौँ अब जितेर आइसकेपछि पनि नेपाली जनताले काङ्ग्रेस एमाले या अरू चाहिँ प्रजातन्त्रवादी लोकतान्त्रिक शक्तिहरूलाई चाहिँ मत दिइसकेपछि पनि यदि हामीले चाहिँ संविधानलाई प्रक्रियाकै माध्यमबाट या सकभर सहमतिको माध्यमबाट नत्र प्रक्रियाको माध्यमबाट समयमा यदि संविधान दिन सकेनौँ भने जनताले त प्रश्न उठाउँछ नि त हामी तर अब आएन नि त संविधान होइन संविधान आएन ल ठिक छ तपाईँहरू चिन्तित भएको नि माने मैले तपाईँहरूले प्रक्रिया अगाडि बढाएको नि माने मैले जनताप्रति उत्तरदायी भएको नि माने मैले दिनुभयो त संविधान संविधान माघ 8 गतेभित्र दिन सकेनौँ हो अब माघ 8 गतेको आरपारका घटनाहरू तपाईँका अगाडि छन् त्यसको बारेमा चाहिँ हामीले भनिराख्नु पर्दैन हामी वास्तवमा मान्छेहरूले प्रक्रियामा मात्रै एकहोरो जान चाहन्छन् भनेर फुसिराख्नु भएको छ बहुमतीय प्रणालीमा मात्रै जानु खोजेका छन् भन्ने प्रचार गरिएको छ त्यसो होइन हामीले चाहिँ दुईटै सिस्टममा अगाडि बढ्न खोजिराखेका छौँ वार्ताको कुरो पनि अगाडि बढाउने प्रक्रियाको कुरो पनि अगाडि माघ 8 को आसपासको घटनाको बारेमा त पर्याप्त मात्रामा विश्लेषण भइसक्यो तर त्यति बेला नै तपाईँले त्यो प्रक्रिया आरम्भ गरे पनि संविधान त आउनेवाला थिएन दोष मात्रै थोपर्न खोज्नु भएको थियो तपाईँले होइन दोष मात्रै थोपरेकै होइन हामीले चाहिँ प्रक्रिया हेर्नुहोस् होइन त्यो घटनाको यसो सूक्ष्म विश्लेषण गर्ने हो भनेदेखि सत्तारूढ दलहरू चाहिँ संविधान दिन चाहन्थे प्रक्रिया आरम्भ गरे त्यो सन्देश तपाईँले दिन खोज्नुभयो अचानक 5 गते जुन घटना भयो त्यसले सबै दोष विपक्षको टाउकोमा गइदियो तपाईँहरूलाई हाइसन्छ भयो नि होइन माओवादीकै वरिष्ठ नेता बाबुराम भट्टराईजीको नेतृत्वमा संवाद समिति छ संवाद समितिले सहमति जुटाउने हो सहमति जुटाउन नसकेको खण्डमा उसलाई दिइएको सीमाभित्रबाट प्रश्नावली बनाएर उसले दिने हो त्यो कार्यभारलाई संवाद समितिले टाल्दै आयो हामीले कति पटक भन्यौँ लगातार भन्दै आयौँ तर चाहिँ उसले चाहिँ टाल्दै आयो त्यसको टाल्दै आउँदाखेरि समस्या के भयो भने मसौदा समितिले समयमा मसौदा गर्न पाएन दस्तावेज चाहिँ जसरी जनताका माझ बहसका लागि जानुपर्ने हो त्यो बहसका लागि जनताका बिचमा जान नसकेपछि संविधान माघ 8 गतेभित्र आउने कुरा जोखिममा परेको थियो तर संविधानको मस्यौदा त आउन सक्छ नि सहमतिको दस्तावेजका रूपमा मस्यौदा समान संविधानको आउँदाखेरि पनि 15 दिन ढिला हुन्थ्यो 1 महिना ढिला हुन्थ्यो या चाहिँ हामी कार्यविधि या का नियमावलीलाई संशोधन गरेर केही हामी चाहिँ टाइम बाई गर्न पनि सक्थ्यौँ 5 गते आरम्भ गरेर त मस्यौदा पनि आउँदिन्थ्यो नि होइन आरम्भ ढिला भएको छ 5 गते आरम्भ गरेपछि हामी 10 दिन लाग्न सक्थ्यौँ 15 दिन लाग्न सक्थ्यो मस्यौदा चाहिँ निश्चित रूपमा चाहिँ टाइम संविधान लेख्ने कुरो रफ कागजमा
लेखेर चाहिँ संविधान लेखिन त्यसलाई फियर गर्नै पर्छ हो यही त भनेको आरम्भ ढिला भएको थियो हैन त यो कुरा त तपाईले आफैले भन्दै हुनुहुन्छ अब ढिला आरम्भ भइसकेपछि पनि अर्काको टाउकोमा दोष थपर्नु भने त यो त कुनै राम्रो कुरा हैन आरम्भै यो के भयो भने ढिलाइ गरिदै आयो फाइनलमा चाहिँ माघ 8 गतेको दोसाँधमा निर्णय पुग्दाखेरि पनि निकै ढिला भइसकेको थियो माघ 8 गतेको हाराहारीमा आइसकेपछि त अनिश्चयको बादल चाहिँ ल्याउने काम चाहिँ प्रतिपक्षले गरिरहेको छ विशेष गरेर संविधान सभाको प्रक्रियाबाट विपक्ष बाहिर जाने आन्दोलनको कुरा गर्ने यसले चाहिँ के गरिराछ भने ढिलाइ भन्दा पनि ज्यादा यसले चाहिँ अनिश्चयतालाई अनिश्चितलाई अनिश्चयलाई चाहिँ यसले हावा अन्योललाई हावा दिने काम गरिरहेको छ अब त्यो चाहिँ दुर्भाग्यपूर्ण अब 10 गते 11 गते पछि त झन् बढी अनिश्चय थपियो अहिले सम्म पनि अनिश्चय थपियो प्रधानमन्त्रीको एउटा वक्तव्य आयो वार्तामा आउनुस् भनेर लिखित वक्तव्य आयो हैन अब वार्ताको वातावरण त यसले बनाउ होला एक दुई चोटी नेताहरुको बीचमा भेटघाट पनि होला तर भेटघाट हुनु नै वार्ताको वातावरण बन्नु भेटघाट हुनु नै सहमति हुनु त हैन फेरि हेर्नुस् यो सम्माननीय प्रधानमन्त्री जसको चाहिँ यो गठबन्धनको पनि नेतृत्व गरिराख्नु भएको छ सरकारको पनि नेतृत्व गरिराख्नु भएको छ पार्टीको पनि नेतृत्व गर्नु भएको छ उहाँले चाहिँ लगातार आफ्नो गिवन टेनर भित्र हामीले चाहिँ संविधान दिन सकौं भनेर इफोर्टहरू चाहिँ प्रयत्नहरू गरिराख्नु भएको छ यो सन्दर्भमा अरु कुरा त छदै थियो हाम्रै पार्टीका साथीहरू कतिपय साथीहरूलाई चित्त नबुझ्दा नबुझ्दै पनि उहाँले माओवादीको गोलमेज सम्मेलनको अवधारणामा पनि माओवादी मोहन वैद्यजीहरू आउनुहुन्छ भनेपछि उहाँहरूसँग पनि टेबलमा बसौँ भन्ने हदसम्मको लचकता काङ्ग्रेसको तर्फबाट देखाइएको छ अहिले पनि हामी चाहिँ वास्तवमा गठबन्धनमा रहेका सत्तापक्षीय गठबन्धनमा रहेका दलहरूका बीचमा सहमतिका लागि पनि हामीले नबुदे कार्यक्रम बनाएर एउटा वर्कआउट गरिरहेका छौँ त्यस बाहेक हामी लगातार माओवादीसँग पनि लिबरल ट्र्याकमा गएर उहाँहरूकै घर दैलोमा गएर उहाँहरूलाई बिहान राति फुत्न नदिएर फोन गरेर झकझकाएर उहाँहरूको चाहिँ यो साइकोलोजिकल समस्या यदि हो भने यो साइकोलोजिकल समस्यालाई अन्त गर्नका लागि गभर्मेन्टले चाहिँ पहलकदमी लिनुपर्छ यो साइकोलोजिकल समस्या भने तपाईँले केलाई इङ्गित गर्नुभएको होइन कहिलेकाहीँ मान्छेहरूले चाहिँ के भनिरहेका छन् भने यो अहमको लडाइँ हो यो चाहिँ नेताहरूको इगोको लडाइँ हो भन्ने किसिमको पनि कुरा आइरहेका छ त्यसकारण यो इगोको लडाइँ हो भने पनि त्यो इगोको लडाइँ त इनिसिएसनबाट पहलकदमीबाट इगोको लडाइँलाई चाहिँ मत्थर पार्न सकिन्छ भन्नुको मतलब प्रधानमन्त्री चाहिँ साह्रै लचकदार हुनुहुन्छ हुँदै हुनुहुन्छ भन्ने तपाईँको भनाइ होइन मौखिक भन्नुभयो आह्वान गरिराख्नु भएको छ लिखित रूपमा पनि चाहिँ पत्र राजनीतिमा त यस्तो चल्छ नि होइन दाउपेच यतिको दाउपेच होइन राजनीतिमा म त साह्रै लचकदार छु साह्रै उदार छु दिलदार छु भन्ने होइन भित्र आफ्नो अडान ज्यान के नछाड्ने होइन अडान उहाँको हातमा के छ सरकारको हातमा के छ धेरै कुरा छ यो त संविधान बनाउने कुरा हो उहाँ त एउटा ठुलो दलको हो त यो दलको नेता भएको कारणले संविधान बनाउने कुरामा प्रक्रियामा उहाँले लचकता साथ प्रस्तुत हुने कुरा हो तपाईँले चाहिँ देखिरहनु भएको हिजो वार्ताको वातावरण बनिरहँदाखेरि वार्ताको टेबलमा बसिरहँदाखेरि होइन अब सबै सक्यो प्रक्रियामा जाउँ भन्ने पनि त उहाँ नै हो न यसो छ नि जस्तो कि यहाँ चाहिँ एक पार्टीले भन्या भइरहेको छैन नि कङ्ग्रेसले एमालेले या केही राजनीतिक दलहरूले या तपाईँले भन्नुभएको जस्तो इङ्गित गर्नुभएको जस्तो 413 मत भएका दलहरूले भनेको मात्रै भइरहेका छैन तपाईँले चाहिँ शासकीय स्वरूपमा जानुभयो भने मिश्रित शासकीय स्वरूप आउँदैछ प्रधानमन्त्री र राष्ट्रपतिका बिचमा निश्चित किसिमका अधिकारहरूको बाँडफाँड भएको शासकीय स्वरूप आउँदैछ निर्वाचन पद्धतिमा हामी त फर्स्ट पास पोस्टको अवधारणाबाट दीक्षित मान्छे हौँ जनप्रतिनिधिको प्रत्यक्ष चुनाव हुनुपर्छ प्रत्यक्षबाट जितेको मान्छे चाहिँ आउनुपर्छ समावेशी मान्छेले चाहिँ उम्मेदवारी हरेक पार्टीले दिने हो भने पनि त्यो उम्मेदवारी चाहिँ जनताबाट अनुमोदित हुनुपर्छ है दलबाट नोमिनेटेड होइन यही त खराबी छ नि अब घोषणा पत्रमा तपाईँहरू मिश्रित भनेर जानुभयो अस्ति अवधारणामा आउँदाखेरि चाहिँ प्रत्यक्ष भनिदिनु भयो दलमा पनि कति बढ्यो क्या होइन होइन हामी त मिश्रितमा गयौँ नि फेरि जानु मिश्रितलाई स्पेस दिउँ होइन प्रेसर पर्यो त्यस कारण होइन तपाईँले चाहिँ जहिले पनि नेपाली कङ्ग्रेस हामीहरूलाई पुरानो अभ्यासको सन्दर्भमा हेर्नुहोस् हामीले मुलुकमा भएका 5-7 जति पनि निर्वाचनहरूमा नेपाली कङ्ग्रेसले भाग लिएको छ ती सबै निर्वाचनहरू गएको संविधान सभाको निर्वाचनभन्दा बाहेक ती सबै निर्वाचनहरू
पहिलो हुने प्रत्यक्षबाट पहिलो हुने विजयी हुने बुझे मैले प्रणालीबाट गाइडेड थिए अस्ति हामी लचिलो भयौ अस्ति चुनावमा जादाखेर त तपाईले मिश्रित निर्वाचन प्रणाली भनेर चाहनु होइन अहिले लचिलो भयौ भने नि हामी पहिले निर्वाचनको अस्ति चुनावमा जादा होइन चुनावमा पनि लचिलो भयौ चुनावमा लचिलो हुनुभयो फर्केर आइ सकेपछि ठूलो दल हुनुभयो ठूलो दल भइसकेपछि अस्ति नौ बुँदे अवधारणा ल्याउँदाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली दाएँ बाएँ हुँदैन नो बॉटम लाइन भन्नु हो फेरि होइन त्यसमा पनि त तपाईले देखिराख्नु भएको छ नि त हामी त्यसमा फ्लेक्सिबल हुन्छ मतलब तपाईहरुलाई पर्याप्त प्रेसर भएपछि मात्रै त्यो फलाम जस्तो यसरी बाङ्गिने हुँदो रहेछ हैन जहिले पनि बाङ्गिनु पर्दाखेरि जे पनि प्रेसरैले हुन्छ फैसले कोही बाङ्गिदैन त्यो कुरा त तपाईलाई थाहा छ दुईचोटी आइरन मर हामीलाई पनि चाहिँ दबाब बने सबैलाई समेट्ने दबाब छ यसमा कुनै दुविधै छैन तलमाथिको कुरै छैन प्रत्यक्ष र अप्रत्यक्ष गरेर समानुपातिक गरेर दुईटैलाई चाहिँ समावेश गर्ने हामीलाई राष्ट्रिय राजनीतिको दबाब आयो त्यो दबाबलाई हामीले ग्रहण गर्यौं ग्रहण गरिसकेपछि आन्तरिक रूपमा चाहिँ तपाईहरुलाई त्यो सो ज्ञान भन्छ त्यो प्राप्त भएन वास्तवमा अधिकांश हाम्रो पार्टीका साथीहरुसँगको राय सल्लाहको र भिजनको कुरा गर्ने हो अधिकांश कांग्रेसका साथीहरुलाई चाहिँ तपाईले बुझ्ने हो भने उहाँहरु सिधै भन्नुहुन्छ अब चाहिँ यसमा त हामी चाहिँ अब यो प्रत्यक्ष अप्रत्यक्ष आदि इत्यादि गर्नु भन्दा पनि फर्स्ट पास पोस्टको हिसाब किताबबाट हामीले चाहिँ प्रष्ट रूपमा जानु पर्छ भन्नुहुन्छ ए अहिले पनि जहिले पनि भन्नुहुन्छ भनेको कम्प्रोमाइज गरेर मात्र मिश्रित कम्प्रोमाइज गरेर हामी मिश्रित मनदेखि मानेर होइन होइन कम्प्रोमाइज दबाबमा परेर कम्प्रोमाइज गरेर हामी सम्झौता गर्छौँ त के टिक्ला प्रजातन्त्र होइन टिक्ने टिक्ने किन टिक्दैन यो त राजनैतिक कुराहरू चाल्दिनु हुने रहेछ किनभने अभ्यास करबलले करबलले गर्दिएपछि मतलब त करबल भनेको त चाहिँ अब सबै कुरा आफूले भने हुन्छ त कुनै पार्टीको हामी त्यसमा पनि लचक भयौँ शासकीय स्वरूप पनि हामी संसदीय प्रजातन्त्रलाई मान्ने पार्टी प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा अधिकारको बाँडफाँडको कुरामा चाहिँ सहमत भयौँ हामी लगातार चाहिँ यही अदालतले संवैधानिक मुद्दाहरूको पनि किनारा गर्नुपर्छ है भनेर लगातार भनिराखेको राजनैतिक पार्टीले ल संवैधानिक अदालत हुन्छ भने पनि ठिक छ भन्ने कुरामा पनि हामी अगाडि आयौँ अब संहिताको बारेमा त हामी सङ्ख्या नक्सा स्पष्ट रूपमा बनाएर चाहिँ अगाडि आयौँ तपाईँले स्पष्ट रूपमा बढाएर आउनुभयो त्यसलाई अस्पष्ट रूपमा उहाँहरूले बुझिदिनु भयो न उहाँहरूले कसरी बुझ्नुभयो हाम्रो नेपालको राजनीतिमा तपाईँहरूको राजनीतिमा कुनै पनि संघीयता सम्बन्धी नक्सा संघीयता सम्बन्धी अवधारणा यति सर्वस्वीकारी यति व्यापक स्वीकारी अर्को छैन यसैलाई अस्पष्ट अरू राजनीतिक पार्टीहरूले त यसमा रियाक्सन गरिरहेका छन् रियाक्सन त गर्नु निषेधमा रियाक्सन निषेधमा रियाक्सन भनेको के हो भने अब एक थरी मान्छेले के भन्छन् भने मधेस एक हुनुपर्छ भन्छ मधेस एक हुनुपर्छ भने होइन एक मान्दैनौँ भनेर त्यसैभित्रका मान्छे भनिरहेको छ विवाद त तपाईँ एक मान्दैनौँ भनेपछि दुईभन्दा पनि ज्यादा कति चाहियो भन्दाखेरि बहु चाहियो भन्छन् कति हो त्यसको नक्सा छैन यहाँनिर नि अर्कोतिर यहाँनिर संहिताको सवालमा परेको विवाद भनेको त पाँचवटा जिल्लामा हो नि त होइन त्यसमध्ये एउटा जिल्लावासी तपाईँ पनि होइन अब पाँचवटा जिल्ला चारवटा जिल्लामा म जान चाहन्न तिनवटा जिल्लामा पनि जान चाहन्न म चाहिँ एउटा कुरा सुदूरपश्चिम अखण्डै चाहिँ तपाईँलाई किन चाहियो अखण्ड नभन्नुहोस् अनि नौवटा जिल्ला एउटा डल्लै बनाउँ नौवटा जिल्ला राखौँ त्यो अखण्ड अखण्ड भन्दाखेरि यो चाहिँ एउटा पोइन्ट एउटा चाहिँ बाहिर दुईवटा पक्षको बिचमा चाहिँ विभाजन गरे जस्तो छ हामीले चाहेको के हो भने जो पहिलेको चाहिँ राज्य पुनर्संरचना आयोगको सिफारिसमा नौवटा बुदाहरू निर्धारित गरिएका थिए सामर्थ्य र पहिचानका तिनै सामर्थ्य र पहिचानका बुदाहरू लाई आधार बनाएर राज्य बन्नुपर्छ यसरी बन्दाखेरि हामी इन्टरडिपेन्डेन्सी पनि हाम्रो तराईको कर्णालीको वारिपारी भन्दा पहाड र तराईको चाहिँ त्यहाँ ज्यादा छ ऐतिहासिक श्रृङ्खलाको दृष्टिकोणले पनि ऐतिहासिक फ्याक्टरले पनि हामी जोडिएर बसेका छौँ भाषागत रूपमा पनि हामी चाहिँ जोडिएर बसेका छौँ जस्तो सामर्थ्यका अरू कुराहरूका कारणले पनि खाद्यान्न तराईतिर छ जलशक्ति चाहिँ पहाडतिर छ त्यो दुइटैको चाहिँ फ्युजन हुनु जरुरी छ यी सबै कुराका आधारमा हामीले के भनिरहेका छौँ भने नौवटा जिल्ला एकै ठाउँमा भयो भने सुदूरपश्चिम नेपालको सबभन्दा बलियो राज्य हुन्छ प्राकृतिक साधन स्रोत तपाईँले चाहिँ कर्णाली कैलाली कञ्चनपुरको तपाईँलाई धान चाहियो कि त्यो नाका बाटो पनि चाहियो के भएर हामीलाई बाटो चाहिएको धान चाहिएको हामीलाई पहाड
पहाडको पानी चाहिएको बिजुली चाहिएको जडीबुटी चाहिएको हाम्रो कञ्चनजङ्घाको बाह्रसिङ्गे पनि चाहिएको खप्तडको पनि चाहिएको अपि हिमाल पनि चाहिएको सबै मिसिएर चाहिँ बस्न खोजेका हुन् हामीलाई थारू दाजुभाइ पनि चाहिएको थारू दाजुभाइको घर आँगनमा हामी पनि चाहिँ जहिले पनि थारू दाजुभाइ चाहिँ के भने गइराख्छौँ उहाँहरूलाई हामी चाहिएको हामीलाई चाहिँ थारू दाजुभाइहरू चाहिँ के भन्नुहुन्छ भने होइन हामी तलाई त तलतिरै मिल्छ मासतिर किन पहाड चढिराख्नु पऱ्यो भन्दै हुनुहुन्छ उहाँ होइन यसमा विवाद छ उनीहरूको बिचमा पनि चाहिँ जसको पहाडको समुदायमा पनि विवाद होला केही राजनैतिक पार्टीहरूले चाहिँ फरक मत राखेका छन् विशेष गरेर एनेकपा माओवादीको चाहिँ कुनै अलग दृष्टिकोण होला पहाडका थारू दाजुभाइहरू पनि सबै एकहोरिएर लागेका छैनन् उहाँहरूको पीडा र समस्या हामीले चाहिँ बुझेका छौँ त्यहीँका मान्छे हौ त्यहीँको नजिकबाट गरिबी उहाँहरूको देखेका छौँ अशिक्षा देखेका छौँ पछाडि परिएको अवस्था देखेका छौँ उहाँहरूलाई प्रशासनिक रूपमा सांस्कृतिक रूपमा उहाँहरूको चाहिँ सभ्यताको संरक्षण हुनुपर्छ उहाँहरूलाई चाहिँ शिक्षामा अगाडि ल्याउनुपर्छ राजनैतिक आरक्षण उहाँहरूलाई दिनुपर्छ भन्ने कुरामा त क्लियर छौँ हामी त्यो ल्याउने ठाउँमा अहिले तपाईँहरू हुनुहुन्छ नि हो त्यो ल्याउने ठाउँमा अहिले हामी छौँ बन्दोबस्त पनि गर्दैछौँ अहिले पनि चाहिँ हाम्रो हामी त्यतातिर लागिरहेका छौँ प्रशासन त तपाईँहरूको हात होइन यो 63 यो जुन संविधान अन्तरिम संविधान जारी भयो त्यसले राज्यका संरचनाहरूमा व्यापक रूपमा भए पनि के नभए पनि केही मात्रामा राज्यको संरचना गरेर भोलि त्यसलाई तपाईँहरूले समावेशी बनाउने समानुपातिक बनाउने त छँदैछ अहिले पनि त तपाईँहरू सिंहदरबारमै हुनुहुन्छ नि होइन अहिले पनि सिंहदरबारमा अहिले पनि यो कुरा चाहिँ आग्रह गर्न चाहन्छु हो ठिकै भन्नुभयो झन्डा पनि हल्लाएर गइरहेका छौँ तर यो संविधान अन्तरिम संविधान यो अन्तरिम संविधानको यो जुन समावेशी चरित्र छ त्यसलाई चाहिँ लगातार अगाडि सरकारको कार्यक्रममा पनि अगाडि बढाइरहेको छ अहिले हेर्नुहोस् तर अहिले हेर्नुहोस् न टिप्पणी अहिले टिप्पणी के आयो त्यति धेरै सचिव बढा हुँदा दुईजना मधेसी मानिसहरूको सार्वजनिक टिप्पणी त छँदैछ छ तर चाहिँ एउटा दुःखद कुरा के छ सरकारले बनोट हेर्नुहोस् एकजना दलित छैन अब एक चिज के छ समस्या हाम्रो के छ भनेपछि 13 सचिव खुला प्रतिस्पर्धाबाट आउने 3 बढुवाको ज्येष्ठताको आरक्षणमा आउने 13-39 सिफारिस हुने सिफारिसमै धेरै कम परेका छन् यो चाहिँ यस कारण हाम्रो पीडा पनि त्यही हो हामी चाहन्छौँ सचिव हुनलाई त अब त कङ्ग्रेसको एमालेको 54 काटेपछि मात्रै हुने भन्ने आयो त्यो कुरा होइन अब त्यसरी चाहिँ नजाउँ अब को मान्छे एमाले को मान्छे कङ्ग्रेस छ अब सचिव कर्मचारी हुनु हेर्नुहोस् कुनै बेला म चाहिँ राम्रोसँग मलाई सम्झना छ हाम्रो एकमना सरकार भएको बेला यहाँ सचिवमा चाहिँ फरक मतको म फरक धारको फरक विचारको मान्छे हुँ भनेर कोही भन्दैनथे त्यसपछि चाहिँ एमालेको आयो माओवादीको आयो सचिवहरू पनि यताउता कता कता कुन कुन क्वार्टरमा जानुपर्छ उनीहरू पनि गएका छन् राजनीतिक कर्मी पनि गएका छन् कर्मचारीमा मात्रै होइन त्यस कारण चाहिँ कर्मचारीलाई एकदमै ट्याग नलगाइहालौँ कमसेकम लोकसेवाले भनेको दायरा 39 हामीले चाहिँ सचिव को हुने को नहुने भनेर हामीलाई कानुनले अधिकार मन्त्री परिषदलाई दिएको छ त्यो अधिकारको प्रयोग भएको छ त्यो अधिकारको प्रयोग योभन्दा ज्यादा सङ्गत किसिमले राम्रो किसिमले गर्न सकिन्थ्यो यसमा केही कमी कमजोरीहरू चाहिँ भएका हुन सक्छ अभ्यास होला जहाँ मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री स्वयं असन्तुष्ट हुनुहुन्छ नाइन यो प्रजातन्त्र भनेकै यस्तो शासन व्यवस्था हो जसमा यति धेरै कम्पोनेन्टहरूलाई चाहिँ रिकग्निसन दिनुपर्छ यति धेरै मान्छेहरूलाई सहमतिमा ल्याउनुपर्छ कि एकजना मान्छेको भनेको मान्छे कुरा मात्रै कहिले पनि पुरा हुँदैन त्यसले चाहिँ प्रधानमन्त्रीदेखि लिएर सानो कनिष्ठ मन्त्रीसम्म पनि त्यो एक किसिमको असन्तुष्टि यो भएन यो भावे हुन्थ्यो भनेको चाहिँ हुनसक्छ तर योभन्दा बेहतर व्यवस्था त दुनियाँमा अर्को छैन टपक्क टिप्ने आफ्नै मान्छे खल्तीबाट मात्र दिने पनि त राम्रो होइन कोही टपक्क को टिपिएका हुन् लोकसेवाको सिफारिसमा परेका मध्य सचिव भएका हुन् यी यसमा अधिकांश सचिव त चाहिँ जम्मै कामु चलाइरहेका हुनुभएको थियो पुरानै हुन् यसमा टपक्क टिपिएको मात्रै भन्न मिलेन योभन्दा ज्यादा व्यापक न्याय हुने गरेर केही मान्छेहरू योग्य मान्छे राम्रा मान्छेहरू यसको दायरामा नसमेटिएको कुरा चाहिँ हुनसक्छ त्यो चाहिँ सम्भाव्य अब यसपछि हामी कुराबाट कहाँबाट आएको थियौँ अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि हामी सबैको समस्या सम्बोधन गर्ने कोसिसमा छौँ भनेर त्यो ठाउँमा अहिले तपाईँ हुनुहुन्छ त सम्बोधन गर्नको लागि चाहिँ सरकारले सुशासन गरिरहेछ त अब एक चिज के छ भने अब सरकारले आफ्नो तर्फबाट सुशासन गर्ने हो नियामक एजेन्सीहरूले चाहिँ नियामक एजेन्सीहरू रेगुलेट गर्ने कतिपय संस्थाहरू छन् संवैधानिक संस्थाहरू छन् उनीहरूले पनि हेर्ने हो संविधान सभाले पनि चाहिँ लगातार यो संसदका समितिहरू छन् उनीहरूले पनि हेरिरहेका छ र मूल कुरो के छ भने मुलुकमा स्थिरता हुन सक्यो
मुलुकमा संविधान भयो स्थिरता भयो पूर्णकालिक सरकारहरू बने सरकार बन्नुभन्दा अगाडि नै सरकारको चाहिँ बाई बाई गर्ने मिति चाहिँ उनीहरूले चाहिँ हट्ने मिति निर्धारित नहुने कर्मचारीहरू आदि इत्यादिमा पनि स्टेबिलिटीको फ्याक्टरले काम गर्ने हो भने यो सुशासन सबै कुरासँग सम्बद्ध छ स्थिरतासँग जोडियो स्थिरतासँग पनि जोडियो त्यस हिसाबले भन्यो भनेदेखि अलिकति इमान्दार भएर कुरा गर्ने हो भनेदेखि चाहिँ आफै मन्त्री हुनुहुन्छ एउटा युवा व्यक्ति कति दिनुहुन्छ दसमा कति मार्क्स दिनुहुन्छ यो सरकारलाई अब हेर्नुहोस् यसरी मार्क्समा नजाउँ होइन मार्क्समा नजाउँ तर म यति मात्रै भन्छु म एउटा कुरा म तपाईँलाई के भन्छु भने यो सरकार चाहिँ प्रमोटेड र फेल सरकार चाहिँ होइन हामीले चाहिँ मैले चाहिँ 100 मा 100 नम्बर ल्याएँ या 10 मा 10 नम्बर ल्याएँ भन्ने कुरो चाहिँ वास्तवमा चाहिँ यो आत्मफरक हुन्छ म यतातिर जान चाहन्न नम्बर दिने जिम्मा म तपाईँहरूलाई छोड्छु म यति मात्रै भन्छु कि हामीले गरेको सरकारले गरेको काम चाहिँ अनुत्तीर्ण हुने खालको या कसैले चाहिँ यतिसम्म दिएर चाहिँ यसलाई प्रमोट गरे भन्ने खालको होइन अब सरकारले चाहिँ रेगुलर सरकारभन्दा अलि ज्यादा प्रभावकारी किसिमले काम गर्न सक्यो कि सकेन भन्ने बारेमा हामी त चाहिँ बेहतर किसिमले काम गरिरहेका छौँ म त खुला हृदयले नै भन्छु तर अब तपाईँहरूले कसरी जज गरिराख्नु भएको छ तपाईँहरूको कुरो हाम्रोभन्दा ज्यादा भ्यालिड हुन्छ 10 मा 5 पाउनुहुन्छ मलाई लाग्छ कि हामीले हामीले चाहिँ हुन्छ हक हुन्छ नि हैन मैले यति गरेको छु पाउनु पर्छ भन्ने एउटा होइन मलाई चाहिँ मलाई के लाग्छ नि विद्यार्थीले जाँच दिएर आएपछि यसो हिसाब गरेर मेरो 50 त कट्छ भन्छ नि हैन मुख्य प्राथमिकता संविधान निर्माण भइराखेको बेलामा सरकारको बिजनेस भएन संविधान निर्माण भइ गाली खाँदाखेरि त्यो सरकारको बिजनेस भएको छ यदि चाहिँ संविधानमा कहीँ तगारो आयो कहीँ समस्या आयो भने सरकार देखाइदिने कुरा भएको छ तर यसो काम गर्दै जाँदाखेरि पनि सरकारले पनि त्यसलाई सहजीकरण गर्ने सन्दर्भमा केही चाहिँ निश्चित रूपमा भूमिका खेल्नुपर्छ र खेलेको पनि छ यसमा म तपाईँसँग आग्रह के गर्न चाहन्छु भने हामी आफ्नो तर्फबाट इमान्दारीपूर्वक काम गरिराखेका छौँ भनेको यसो भनौँ त्यसलाई यसरी टुङ्ग्याउँ त्यसो भए यसलाई तपाईँहरूबाट पाउने एकदमै उच्च स्तरको सेवा पर्फर्मेन्स भनेको यही हो होइन हामीले जनताले होइन यो चाहिँ मैले पहिले नै भनिसकेँ नि तपाईँसँग यो जन सुशासन धेरै कुरासँग चाहिँ इन्टर रिलेटेड छ मैले भनिसकेँ त्यो त त्यो बाटो गुज्रेर अब हामी यहाँ आयौँ अब चाहिँ खालि बिटमारिसकालमा चाहिँ मैले के भने तपाईँहरूको एकदमै उत्तम उच्च स्तरको सेवा भनेको यही रहेछ होइन रिमाइनिङ अदर थिङ कन्स्टेन्ट भन्छ नि इकोनोमिक्समा होइन अरू कुराहरू यथावत रहेमा यही कन्डिसनभित्र गरिन सक्ने कुरामा मलाई लाग्छ कि यो सरकारले चाहिँ इमान्दारीपूर्ण काम गरिराखेको छ भन्नु न तपाईँहरूको चाहिँ यो राम्रो पर्फर्मेन्स हो होइन यसलाई यसलाई चाहिँ राम्रो पर्फर्मेन्स नै भन्नुपर्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ आज हामीले नेपाली कङ्ग्रेसका नेता तथा सिँचाइ मन्त्री एनपी साउदसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानीलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला